अब क्वेसन प्याटर्न कसरी सोध्छ त? अब मैले यो सिलेबस त भने स्पेसिस वाइज मात्र। अब यहाँ मैले के एक्सक्लुड गरेको छु भने एउटा इकोलोजी भन्ने कन्टेन्ट एक्सक्लुड गरेको छु। इकोलोजी B.Sc फर्स्ट इयरमा इट इज सिमिलर टु दि कोर्स कन्टेन्ट अफ क्लास 11 11 बोटनी। ओके, क्लास 11 मा बोटनी हजुर पढ्दाखेरि सेम जुन कार्बन साइकलहरू पढ्यो, वाटर साइकल, ओके, नाइट्रोजन साइकल, इट इज सिमिलर टु द्याट। फस्फरस सल्फर चाहिँ छैन 11 मा। यस अभियसली। ल ओके, केही एडिसनहरू छ अनि त्यो त्यसमा हामीले यो 11 को त्यो हामी नाइट्रोजन साइकल कार्बन लेख्यो भने नि हामीलाई मार्क्स चाहिँ दिन्छ फुल। यस त्यस अभियसली दिन्छ, मिल्छ। तर अलिकति एन्सर लेख्दाखेरि चाहिँ लेभल अलिकति बढाउनुपर्छ। अब एन्सर लेख्दा कसरी लेख्ने भन्ने कुरा म गाइड गरिहाल्छु होइन। बेसिकली अब हजुर B.Sc लेभलमा आएपछि एन्सर लेख्दा चाहिँ हामीले प्रिसाइज रूपमा लेख्दाखेरि बुकहरूको नाम मेन्सन गरेर लेख्दा राम्रो। कहिले पनि हामीले यत्तिकै जस्तै +2 को एन्सर त बुकमा जे थियो अथवा नोटमा टिचरले जे लेखाउनु भएको थियो त्यही कुरा हामीले लेखिदिने चलन छ। तर जेनरली बुकलाई हामीले अकर्डिङ टु दिस भनेर मेन्सन गरेर एन्सर लेखेको इट विल बी द पर्फेक्ट एन्सर है। पछि म गाइड गर्छु कसरी गर्ने भनेर। ल अब क्वेसन हस्। प्याटर्नको कुरा गर्दाखेरि चाहिँ ओके, सिलेबसमा केही सोध्नु छ अहिलेको लागि चाहिँ? पछि हामी डिटेलमा छैन गइहाल्छ। ओके छैन ओके, छैन। भेरी गुड। ओके, सो ग्रुप ए, ग्रुप बी, ग्रुप सी हुन्छ होइन। अब क्वेसन हजुर प्याटर्नमा चाहिँ हामीले हेर्दाखेरि के हुन्छ भने ग्रुप एमा चाहिँ हामीलाई 5 देखि 6 वटा क्वेसन्सहरू टोटलमा दिन्छन्। तर 5 देखि 6 वटा क्वेसन जुन हुन्छ त्यो हरेक क्वेसन मध्ये हामीले 4 टा मात्र एटेम्प्ट गर्नुपर्ने हो। सो कुनै पनि इयरमा 5 वटा क्वेसन सोधेको छ भने एउटालाई हामीले अप्सनमा भयो, 6 वटा क्वेसन सोधेको छ भने 2 टा क्वेसन अप्सनमा भयो। ओके, सो क्वेसन हेऱ्यौ भने के देख्छौ तिमीले भने कुनै क्वेसन्सहरू जस्तै 3 मै होइन एउटा क्वेसन दिन्छ माथि एल्गीबाट, र त्यसपछि 3 मा नै यही हजुर क्वेसनमा अर गरेर फन्जाइदिन्छ, राइट? सो कुनै यस्तो क्वेसनहरू भेट्छौ। अथवा कुनै नम्बर 4 मा चाहिँ तिम्रो के हुन्छ भने ब्रायोफाइट र क्वेसन अर्को टेरिडोफाइटको अर दिन सक्छ। कुनै कन्डिसनमा चाहिँ तिमीलाई फेरि टेरिडोफाइट र जिम्नोस्पर्मको अर दिन सक्छ। अब कुनै कन्डिसनमा फेरि यहाँ तिमीले एल्गी र फन्जाइको अर पाथ्यौ हो, राइट? तर कुनै इयरमा चाहिँ हजुर तिमीले 2 नम्बरमा एल्गीबाट सोधिदिन्छ, 3 नम्बरमा फन्जाइबाट सोधिदिन्छ। सो सन्जय अरै छैन कि। सो कहिले पनि बोटनीमा चाहिँ के गरेर नपढ्नु भने यो इयरमा त एल्गी र फन्जाइ अरमा दिएको रहेछ, म एल्गीको त्यो 6 वटा स्पेसिस पढ्छु, अलिकति सजिलो छ, फन्जाइको गाह्रो छ, त्यही भएर एल्गी मात्र पढेर जान्छु। अनि त्यहाँबाट अर आउँछ म एल्गीको गर्छु भनेर चाहिँ नजानु। त्यसरी माइन्ड मेकअप गरेर गइयो भने चाहिँ अलिकति आफैलाई, अब यदि आफू लकी छैन भने अर आएन भने बर्बाद हुन्छ त्यो कन्डिसनमा है। सो यो अनप्रेडिक्टेबल छ कुनबाट अर दिन्छ भन्ने कुरा। तर जस्ट याद गरिराख्नु हामीले 4 टा सल्भ गर्नुपर्ने रहेछ र हरेकको 10 मार्क हो। द्याट इज इक्विभ्यालेन्ट टु 40 मार्क्स होइन, इक्वल टु 40 मार्क। हाम्रो टोटलमा 10 4s आर 40 भइहाल्यो। सो ग्रुप बीमा चाहिँ हाम्रो 10 वटा क्वेसन्स हुन्छ र यो भनेको सर्ट क्वेसन एन्सरको सेक्सन हो ग्रुप बी चाहिँ। 10 वटा मध्ये हामीलाई 2 टा चुजिङमा, यहाँ चाहिँ अर भन्ने शब्द हुँदैन, जस्ट 10 वटा क्वेसन हुन्छ, हामी आफैले छानेर गर्नुपर्ने हुन्छ 8 वटा। सो 8 वटा क्वेसन चाहिँ सबै इच क्यारिङ कति मार्क्स? 5 मार्क्स। सो 5 5 मार्क्स इन्टु 8 इज इक्वल टु 40 मार्क्स। सो सबैभन्दा 8 इम्पोर्टेन्ट के भन्छु भने म ग्रुप ए र ग्रुप बी सबैभन्दा इम्पोर्टेन्ट त अभियसली भइहाल्यो मार्क्सको वेटेजको आधारमा। सो हामीले कहिलेकाहीँ के गर्छौँ भने यो ग्रुप एमा नै टाइम चाहिँ धेरै कन्ज्युम गर्छौँ, जसले गर्दाखेरि अप्ठ्यारो पर्छ कि। किनभने हामी +2मा त अराउन्ड 37.5 मार्क्सको जम्मा जम्मी बोर्डको एक्जाम दिएर आएको, बोट्नी त्यसमा एकैचोटि अनुमति हेर्दाखेरि 100 मार्क्स हो, राइट? सो इट इज मोर देन हजुर डबल। अनि डबल भइसके पछाडि प्रब्लम हुन्छ क्या अलिकति टाइम म्यानेजमेन्ट गर्नको लागि। सो म के भन्छु भने B.Sc फर्स्ट इयरका स्टुडेन्टहरूलाई चाहिँ ग्रुप बीबाट सल्भ गर्न थाल क्वेसन्सहरू। किनभने यो भनेको 5 मार्क्सको लागि अराउन्ड 1 पेज लेख्यो भने इनफ हुन्छ विथ डायग्राम एज वेल। 1 देखि 1.5 पेज डायग्राम अलिक धेरै ठुलो छ भने। अनि त्यस पछाडि यो गरिसके पछाडि लङ क्वेसन एन्सरमा जम्प गर्दा बेटर हुन्छ। किनभने हाम्रो स्टुडेन्टहरूको बानी के हुन्छ भने उनीहरूले लङ क्वेसन एन्सर गर्छ, एउटा लङ क्वेसन एन्सरलाई 4-5 पाना लेखिदिन्छन् र अर्को लङ क्वेसन एन्सर 4 टा सल्भ गर्नुपर्ने हुन्छ, अरू 2-3 टा लङ क्वेसन एन्सर चाहिँ एक पेजमै इन्डिङ गरिदिन्छ, विच इज नट गुड एज वेल होइन, एट अल। सो त्यो कुरा चाहिँ मेन्टेन गर्नु पर्यो। त्यही भएर आई प्रिफर टु होइन से टु स्टार्ट फ्रम दि ग्रुप बी, किनभने यसले योबाट सुरु गऱ्यो भने टाइम म्यानेजमेन्टमा अलिकति भए पनि हेल्प हुन्छ। अर्को ग्रुप सी छ, ग्रुप सीमा पनि 10 वटा क्वेसनै हो, सेम ग्रुप बीकै प्याटर्न हो, तर यो चाहिँ तिम्रो के छ 8 वटै गर्नुपर्ने र एउटा डिफ्रेन्स केमा मात्र हो भने इच क्यारिङ 2.5 मार्क्स।
सो 5 2.5 मार्क्सको भनेपछि 2.5 इन्टु 8 गऱ्यो भने 20 मार्क्स भयो। सो 100 मार्क्सको तिम्रो यसरी यहाँ के हुन्छ त सबै क्वेसन्सहरू सकिन्छ 40 + 40 + 20। र एउटा कुरा अहिले याद गरिराख ल, यो तिमीलाई पछि एक्जाम टाइममा पनि काम लाग्छ। सधैँ तिम्रो के हुन्छ भने क्वेसन आउँदाखेरि क्वेसन ब्याङ्क हेरेर थाहा हुँदैन त्यो कुरा। पछि तिमीले एक्जाम दिन जाने बेला बोटनीको जब फर्स्ट पेपर होइन फर्स्ट इयरको पेपर दिन्छौ त्यति बेला के हुन्छ भने तिमीले याद गर्नु यो एउटा कुनै पनि क्वेसन पेपरको अगाडिपट्टि न्यू कोर्स भनेर लेखेको हुन्छ र यो न्यू कोर्समा तिम्रो यहाँभरि क्वेसन हुने भयो यो फर्स्ट पेपरमा र तिमीले यसको पछाडि पल्टाएर हेऱ्यौ भने बुझ्यौ यो भनेको तिम्रो फ्रन्ट हजुर है। पछि फ्रन्टको पछाडि तिमीले ब्याकमा हेर्छौ भने त्यहाँ चाहिँ ओल्ड कोर्स भनेर लेखेको हुन्छ। र म तिमीलाई के सजेस्ट गर्छु भने आजदेखि नै तिमीले न्यू कोर्स र ओल्ड कोर्स दुवै हेर्छौ अभियसली क्वेसन हेर्दाखेरि। अनि तिमीलाई यदि ओल्ड कोर्स सजिलो लाग्छ भने ओल्ड कोर्स गर्नतिर चाहिँ नलाग है। किनभने हामी जस्तै तिमी त फ्रेसर हौ, तिमी फ्रेसरले के गर्छ भने धेरैले चाहिँ ओल्ड कोर्स सजिलो लागे पनि सरी ओल्ड कोर्स सजिलो लागे पनि न्यू कोर्स गर्नेतिरहरू पनि हुन्छन् स्टुडेन्टहरू। तर धेरैले चाहिँ प्रायः जसो ओल्ड कोर्स सजिलो छ त्यही भएर म यो गर्छु भनेर गर्छन्, जसले गर्दाखेरि कपी चेक गर्ने टिचरले ओल्ड कोर्स गरेको थाहा पायो भने तिमीलाई मार्क्स नदिन सक्छ कि। सो अलवेज फ्रेसर भएको कारणले गर्दाखेरि न्यू कोर्स नै एटेम्प्ट गर्नु र कहिले पनि क्वेसन चाहिँ मिक्स नगर्नु है। जस्तै लङ क्वेसन एन्सर ग्रुप 1 को जुन ग्रुप ए को मैले 1 2 3 4 भने 1 नम्बर चाहिँ न्यू कोर्सको सजिलो लाग्यो, 2 नम्बर चाहिँ फेरि ओल्ड कोर्सको सजिलो लाग्यो, 3 नम्बर न्यू कोर्सको फेरि 4 नम्बर ओल्ड कोर्सको गर्छौ भने यसरी गर्दाखेरि तिमीलाई झनै टिचरले मार्क्स दिँदैन। तिम्रो त्यो एन्सर यदि उहाँले थाहा पाउनु भयो भने चेक गर्ने टिचरले सो ही विल कट योर एन्सर सिट। सो अलवेज फोकस अन न्यू कोर्स। यदि आउँदै आएन न्यू कोर्स गर्दा पनि पास नहुने स्थिति छ भने मात्र ओल्ड कोर्सतिर जम्प गर्ने, बट मिक्स चाहिँ कहिले पनि नगर्ने। यो कुरा चाहिँ अहिलेदेखि याद गर्नु फर इच एन्ड एभ्री सब्जेक्ट। ओके ल, यो जेनरली क्वेसन प्याटर्न र सिलेबस भयो। के छ यहाँसम्म? छैन सर, नो ओके डाउट।